अपाङ्गता असक्षमता वा कमजोरी होइन, यो अवरोधजन्य अवस्था हो जसलाई परिवर्तन गर्न सकिन्छ। अपाङ्गता भएकै आधारमा कसैलाई मानव अधिकार, सेवा सुविधा र अवसरहरूमा विभेद गर्न पाइँदैन। उनीहरूले समाज र राज्यलाई योगदान गर्न सक्दछन्। अपाङ्गता अधिकार प्रवर्धनका लागि हाम्रो आवाज, हाम्रो अभियान। दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो आवाज, हाम्रो अभियानमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सुशीला आचार्य। महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहकार्यमा निर्माण गरिएको यस कार्यक्रममा हामीले अपाङ्गताका विभिन्न विषयमा चर्चा गर्दै आइरहेका छौँ। आज हामी हेमोफिलिया र यसले पार्ने असरहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ हेमोफिलिया प्रभावित व्यक्तिहरूको दैनिकीका बारेमा तयार पारिएको यो रिपोर्टबाट। यो हो भक्तपुरको सुडाल बस्ती र यी हुन् ओम कृष्ण साहकर्मी। उनी हेमोफिलिया प्रभावित व्यक्ति हुन्। ओम कृष्णका विगत 19 वर्ष पीडामै बित्दै आएका छन्, जसको कारण हो हेमोफिलिया। ओम कृष्णको यो पीडा आमा अञ्जलीले पनि नजिकबाट महसुस गर्दै आएकी छिन्। विगत 1.5 दशकदेखि छोराको छटपटाहट सहनुको अर्को विकल्प छैन उनीसँग पनि। भनिन्छ आमाले आफ्ना सन्तानको लागि जे पनि गर्न सक्छन्, तर यहाँ आमाले पनि केही गर्न नसक्ने गरी पीडा भएको छ। त्यो त कुरै नगरौँ। अब राति दुखे बेला रातभरि नसुतिकन, अब सानो भएको बेला बोक्यो होइन, अब ठुलो भएको बेला यस्तो हात खुट्टा दुख्दाखेरि कहिले यस्तो गर्दा नि हल्का हुन्छ भने मम्मी यस्तो गरिदिनु भन्ने, कहिले के गर्ने। अब रात र दिनमा त कुरै नगरौँ। हेमोफिलियाको पहिचान हुन नै निकै समय लाग्यो र पहिचान पश्चात पनि उपचारको उचित व्यवस्था पाइएन, जसका कारण आमा अञ्जलीले एउटा छोरा गुमाउनु परेको छ भने अर्को छोरा अपाङ्गताको अवस्थामा पुगेको छ। पहिला त अब थाहा पाउन चाहिँ धेरै टाइम लाग्यो हामीलाई। अब यो सानो मेरो 2टा बाबु थियो होइन, एउटा बाबु चाहिँ बित्यो हेमोफिलिया नै होइन। अनि यो त हामीले 3-4 महिनादेखि नै त्यस्तो निलो आउने, अब के भएको भनेर अब हेमोफिलिया भएको रहेछ हामीलाई थाहा भएन। अनि 9 महिना हुँदा पनि लड्ने, यहाँबाट बिरिङ आउने, रोक्दै नरोक्ने, उता कान्तिमा भर्ना गर्दा पनि हामीले त्यहाँ चाहिँ हेमोफिलिया भनेको थियो। अब हेमोफिलिया भन्ने के भयो थाहा भएन। अनि पुरा थाहा चाहिँ हामीलाई 2 वर्ष 3 वर्षमा अनि हेमोफिलिया भनेर थाहा पाएर औषधि पाएको। अहिले ओमको दाहिने घुँडामा आन्तरिक रक्तस्राव भइरहन्छ, जसका कारण उनलाई हिँडडुल गर्न गाह्रो हुन्छ भने यसबाट हुने दुखाइ त सहनै पर्छ। राम्रो खालको त्यो फ्याक्टरहरू हेमोफिलियाको लागि एन्टी मेडिसिनहरू क्या फ्याक्टरहरू तिनीहरू चाहिँ राम्रोसँग नपाउने भएकोले त्यो सकेसम्म घरैमा रेस्ट गर्ने, यताउति गरिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ यो जोइन्टहरू बिग्रियो क्या। अहिले स्वेलिङ भयो नि यताउति। अब पहिल्यै फ्याक्टरहरू पाएर यताउति गर्नु पाएको भए चाहिँ मेरो सायद यतिको हुँदैन, योभन्दा बेटर हुन्थ्यो होला। पहिला चाहिँ हाम्रो अब खुट्टा नर्मलमै हुन्छ, जब अब ब्लिडिङ हुन्छ नि हाम्रो इन्टरनल ब्लिडिङ भएपछि हाम्रो चाहिँ त्यो ब्लडमा एउटा इलिमेन्ट हुन्छ फ्याक्टर भन्ने, त्यसको काम चाहिँ त्यो ब्लिडिङ रोकाउने हो। अनि नभएपछि चाहिँ यो चाहिँ भित्र इन्टरनल ब्लिडिङ भएको हो। अब यो चाहिँ अहिले मेरो दुखिरहेर भएर अहिले मेरो यो स्वेलिङ छ। अब 2-3 दिनमा मैले रेस्ट गर्यो, आइसिङहरू गर्यो, फ्याक्टरहरू लगायो भने चाहिँ यो केही हदसम्म कम हुँदै जान्छ र नर्मल हुन्छ। यसले चाहिँ अनि एकदम यो सुन्नेको भएर एकदम पेन हुन्छ क्या। तपाईँहरूले यहाँ यस्तो स्क्रैचहरू देख्नु भएको छ, जुन चाहिँ यो भित्र ब्लिडिङ भएर यो स्किन स्क्रैच भएर यो चाहिँ स्ट्रेच भएर यो चाहिँ लाइनहरू देखिएको हो। हेमोफिलियाको लागि औषधि भनेको नै फ्याक्टर हो, जुन निकै थोरै मात्रामा वीर अस्पतालमा मात्र पाइन्छ। अन्य बिरामी जस्तो दुख्ने बित्तिकै दुखाइ कम गर्ने औषधि खान्छु भन्ने अवस्था यसमा छैन र दुखाइ सहनुको विकल्प अर्को केही छैन। भने बेला फ्याक्टरहरू त पाउन अलिक गाह्रो छ, त्यो चाहिँ इन्जेक्सन रूपमा दिने हो। अनि अब हामी त्यति खालको अलि त्यो नभएको भएर हामीलाई घरमा ल्याउन दिँदैन। अब यो कुन बेला दुख्छ के हुन्छ त्यो थाहा हुन्न क्या। अनि घरमा ल्याएर राखेर नि हामीले त्यसको युज गर्न राम्रोसँग जान्दैनौँ। त्यसपछि कुन बेला दुख्छ थाहा नभएपछि अब म आज सुतिरहेको छु, मेरो आज बेलुका दुख्यो होइन, अब म भोलि बिहान नभए त म हस्पिटल नपुग्ने भए। त्यही भएर अनि
रातभरिमा चाहिँ मलाई फेरि त्यो गाह्रो भएको हुन्छ क्या। अब त्यति नै खेर मैले इमिडिएटली फ्याक्टर पाएको भए चाहिँ फेरि भोलिसम्म म निको हुने, भोलिसम्म फेरि म पेनमै बसिरहनु पर्ने हुन्छ क्या। त्यो चाहिँ प्रब्लम हो। ओम कक्षा 11 मा अध्ययनरत छन्। हेमोफिलियाकै कारण सधैँ उनले पढाइमा पनि समस्या भोग्दै आएका छन्। अहिले म 11मा छु। अहिले कलेज गर्ने हो भने 2 महिनामा 1 महिना जस्तो बढी त म कलेज एब्सेन्ट नै हुन्छु। त्यो कलेज छुटेपछि अनि प्राय फेरि हेमोफिलिकको प्रब्लम चाहिँ एक्जाममा बिरामी हुने क्या। प्रायमा देखिने केस चाहिँ खालि एक्जाम आयो कि बिरामी। मेरो अहिले यो फाइनलमा मात्र त्यो फ्याक्टर पहिल्यैदेखि लगाएर दिनु गएर मात्र, नत्र 3टा टर्म दिँदाखेरि मेरो म्यानेजमेन्ट त्यो फ्याकल्टी भयो होइन। एकाउन्ट र बिजनेस एक्जाम नछुटेको भनेको छँदै छैन, ठ्याक्क 2टा त छुटेकै हुन्छ। हेमोफिलिया युक्त व्यक्तिहरूलाई आवश्यक पर्ने फ्याक्टर सामान्य आर्थिक हैसियत भएका नागरिकले किन्न सक्ने अवस्था छैन र सहज रूपमा जहाँ पायो त्यहाँ पाइँदैन पनि। एकजना आमा अञ्जलीको सरकारसँग आग्रह छ कि अबका दिनमा हेमोफिलिया युक्त बालबालिकाले आफ्ना सन्तानको जस्तो पीडा भोग्न नपरोस् र समयमै यसको उपचारको व्यवस्था भइदियोस्। अहिले त हामीलाई फ्याक्टर अब सरकारले राम्रोसँग यो फ्याक्टरहरू दिनुभयो भने हामीलाई त्यही सजिलो हुन्थ्यो। अब डोनेसन बाहिरबाट अहिले 1 वर्ष जति भयो हामीले पैसा तिर्नु नपरेको, नत्र हामीले पैसै तिरेर त्यसरी फ्याक्टर किन्नु पर्थ्यो। मृगौला मुटु रोगको फ्री गरिदिनु भएको छ। अब यस्तो हेमोफिलिया रोगहरूलाई चाहिँ आजसम्म सरकारले केही गरिदिनु भएको छैन, केही हेरिदिनु भएको छैन होइन। अब हामी बिरामी लिएर उता वीर हस्पिटलसम्म 2-3 घन्टाको कहिले भने बेला गाडी पाउँदैन, सिट पाउँदैन। बिरामी लिएर जाँदाखेरि त्यति टाढा जानुपर्छ। यो नजिक भक्तपुर हस्पिटलतिरै अब यस्तो औषधि पाए हामीलाई सजिलो हुन्थ्यो। अब मेरो बाबु त अब यस्तो भयो फ्याक्टर नपाएर अहिले भएको बाबु नानीहरूलाई त्यस्तो दुःख भोग्न नपरोस्, फ्याक्टर धेरै नै पाओस्। अब बाबुको जस्तो हात खुट्टा नबिग्रोस् अरूको, मेरो बाबुले जस्तो पीडा अरूले भोग्न नपरोस्। दर्शकवृन्द, यी त केवल उदाहरण मात्रै हुन्। यस्ता सयौं आमाहरू आफ्ना सन्तानका छटपटाहट हेर्न बाध्य छन्। अझै ग्रामीण भेगमा त हेमोफिलियाको पहिचान नै हुन सकेको छैन र यसको जानकारी पनि छैन। वास्तवमा के हो त हेमोफिलिया र यसले पार्ने असरहरू के हुन् त? आज हामीले डाक्टर अमित श्रेष्ठसँग कुराकानी गरेका छौँ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। शरीरमा रगत जमाउने आवश्यक प्रोटिन अर्थात् फ्याक्टरको कमी हुनु नै हेमोफिलिया हो। यसलाई वंशाणुगत रोग पनि भन्ने गरिन्छ। हेमोफिलिया भनेको चाहिँ एउटा एक्स लिङ्क्ड होइन कन्जेनिटल ब्लिडिङ डिसअर्डर हो, जसमा चाहिँ प्रोटिन फ्याक्टर 8 र फ्याक्टर 9 भन्ने चाहिँ कमी हुन्छ। जुन फ्याक्टर 8 र फ्याक्टर 9 भनेको चाहिँ हाम्रो जुन कोगुलेसनको लागि रगत जम्न प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा चाहिँ चाहिने एउटा प्रोटिन, एकदम इम्पोर्टेन्ट तत्त्व हो, प्रोटिन हो होइन। त्यो चाहिँ कमी युजली हेमोफिलिक पेसेन्टहरूमा चाहिँ त्यो प्रोटिनहरू कमी हुन्छ र यदि फ्याक्टर 8 कमी छ भने चाहिँ उनीहरूलाई चाहिँ हेमोफिलिया ए भनिन्छ है, र यदि फ्याक्टर 9 कमी छ भने चाहिँ उनीहरूलाई हेमोफिलिया बी भनिन्छ। अनि यो चाहिँ अब एक्स लिङ्क भएकोले गर्दाखेरि चाहिँ युजली फिमेलहरू चाहिँ क्यारियरको रूपमा हुन्छन् र उनीहरू चाहिँ नर्मल जस्तो भएर चाहिँ उनीहरूको जीविका नर्मल जस्तै हुन्छ। उनीहरूमा त्यो जिनमा चाहिँ डिफेक्ट भए पनि एक्स लिङ्क भएकोले गर्दाखेरि चाहिँ एउटा चाहिँ डिफेक्टेड हुन्छ, एउटा चाहिँ नर्मल हुन्छ होइन। त्यो भएकोले गर्दा उनीहरूले चाहिँ जीवन नर्मल जस्तो बिताइरहेका हुन्छन्। तर मेलको केसमा चाहिँ के हुन्छ भने मेलमा चाहिँ एक्स र वाई क्रोमोजोम हुने भएकोले गर्दाखेरि यदि डिफेक्टेड छ भने चाहिँ त्यो क्रोमोजोम डिफेक्टेड छ भने चाहिँ उनीहरू चाहिँ सिभियर, उनीहरूमा चाहिँ ब्लिडिङ जो प्रब्लमहरू चाहिँ देखिन्छ। त्यही भएर चाहिँ इन जेनरल चाहिँ फिमेलभन्दा मेलहरू चाहिँ एफेक्टेड हुन्छन्। हेमोफिलिक मेल छ र उसले चाहिँ नर्मल फिमेलसँग चाहिँ विवाह गर्यो भने उसको बच्चाहरू चाहिँ छोराहरू चाहिँ 100% नै नर्मलै हुन्छ र छोरीहरू चाहिँ 100% क्यारियर हुन्छन् है। तर यदि हेमोफिलिक क्यारियर फिमेलले चाहिँ नर्मल मेलसँग बिहा गर्यो भने चाहिँ उसको चाहिँ 50% छोराहरू चाहिँ हेमोफिलिक हुन्छ र 50% चाहिँ क्यारियर हुन्छ।
हेमोफिलिया प्रभावित व्यक्तिहरूको समयमै पहिचान हुन सक्यो र पर्याप्त फ्याक्टरहरू उपलब्ध गराउन सक्यो भने यसबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ। उसको क्वालिटी अफ लाइफ कसरी इम्प्रुभ गर्ने भन्ने कुरा हुन्छ हैन। अब यस्तो कुराहरूको चाहिँ अब हेमोफिलियालाई पनि अब क्याटेगोराइज गरेर चाहिँ माइल्ड, मोडरेट, सिभियर भनेर हैन। सिभियर हेमोफिलिकहरू चाहिँ के हुन्छ भने उनीहरूको चाहिँ ब्लिडिङ हुने चान्सेस बढी हुन्छ। त्यतिकै पनि उनीहरू हिँडिरहेछ भने पनि उनीहरूको ब्लिडिङ हुन सक्छ। उनीहरूको र स्पेसली ब्लिडिङ उनीहरूको चाहिँ धेरै जसो 70 to 80% चाहिँ जोइन्ट्सहरुमा ब्लिडिङ हुन्छ, जुन चाहिँ अब धेरै जसो चाहिँ एङ्कल जोइन्ट्स, नी जोइन्ट्स, एल्बो जोइन्ट्समा चाहिँ बडी ब्लिडिङ हुन्छ र अबाउट 10 to 20% चाहिँ मसल्स ब्लिड हुन्छ र सिएनएस ब्लिड चाहिँ लेस देन 5% मा सिएनएस ब्लिड हुन्छ। त्यो उनीहरूको ब्लिडिङ हुन सक्ने चान्सेसहरू बढी हुन्छ। अब यही ब्लिडिङलाई कसरी रोक्ने भन्ने कुरा नै त्यसपछि चाहिँ धेरै ठुलो इम्पोर्टेन्ट रोल हुन्छ। र यदि ब्लिडिङ रोकिनु सकिएन भने चाहिँ त्यसबाट आउने कम्प्लिकेसन्सहरू बढी हुन्छ, जुन कम्प्लिकेसन्सको कारणले गर्दाखेरि चाहिँ अपाङ्गको जीवन बिताउनु पर्ने हुन्छ हैन। र कोहीले त ज्यान पनि गुमाउनु परेको हुन्छ र त्यसको लागि चाहिँ सबैभन्दा मेन भनेको फ्याक्टर नै हो है। फ्याक्टर चाहिँ पर्याप्त मात्रामा पाउनु पर्ने हुन्छ। सम्पूर्ण रोगको आयुर्वेदिक उपचारबाट निदान। झन्डु आयुर्वेद नेपाल पुतली सडकको पहिचान। विशेषज्ञ तथा वरिष्ठ आयुर्वेदिक चिकित्सकद्वारा सफल उपचार हुने यस झन्डु नेपालमा पाल्नु भई साधारण तथा जटिल रोगबाट मुक्त हुनुहोस्। हामी कहाँ बाथ, पिनास, ग्यास्ट्रिक, पाइल्स, पत्थरी, जन्डिस, सुगर, प्रेसर, दम, हर्निया, नाक कान घाँटी, छाला, युरिक एसिड, अनिद्रा, महिला सम्बन्धी रोगहरू, यौनजन्य समस्या साथै अन्य सम्पूर्ण रोगको नयाँ प्रविधिबाट उपचार गरिन्छ। बिरामी आउन नसक्नेका लागि पनि विशेष व्यवस्था छ। विशेषज्ञ डाक्टरको सल्लाह बमोजिम स्वदेश तथा विदेशमा रहनुभएका बिरामीहरूलाई औषधि पठाउने व्यवस्था समेत गरिएको छ। सम्पर्क झन्डु नेपाल प्राली पुतली सडक। फोन नम्बर 4430 418 4430418। मेरो बच्चाले किन अरूसँग खेल्दैन? मेरो बच्चाले किन बोल्दैन? मेरो बच्चाले बोलाउँदा किन हेर्दैन? तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये 1 जना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासंघ नेपालको सहकार्यमा निर्माण गरिएको यस कार्यक्रममा विश्रामपछि पुनः स्वागत छ। हेमोफिलिया एक जटिल अवस्था हुँदाहुँदै पनि सम्बन्धित निकायको ध्यानाकर्षण हुन सकिरहेको छैन। यस क्षेत्रमा कार्यरत सङ्घ संस्था र सरोकारवाला निकायहरूले यस विषयमा के कसरी काम गरिरहेका छन् त? विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार प्रति 10,000 जन्ममा 1 जना हेमोफिलिया युक्त जन्म हुने देखाएको छ। यसरी हेर्दा नेपालमा 3,000 को हाराहारीमा हेमोफिलिया युक्त व्यक्तिहरू रहेको अनुमान गर्न सकिन्छ। यद्यपि हालसम्ममा करिब 600 को हाराहारीमा मात्र पहिचान हुन सकेका छन्। हेमोफिलिया सोसाइटी नेपालले यस विषयमा विगत लामो समयदेखि काम गर्दै आइरहेको छ, तर आशलाग्दो उपलब्धि भने हुन सकेको छैन। हेमोफिलिया सोसाइटी जब 2049 सालमा स्थापना भयो, यसले मेन त बिरामीहरूको, हेमोफिलिया व्यक्तिहरूको रजिस्ट्रेसन, जहाँ डायग्नोसिस भएर आउँछन् उनीहरूको रजिस्ट्रेसन गर्ने, रजिस्ट्रेसनपछि काउन्सिलिङ गर्ने, काउन्सिलिङपछि चाहिँ उनीहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ ट्रिटमेन्टमा पर्ने आवश्यकताहरूका बारेमा, समस्याहरूको बारेमा चाहिँ मार्गनिर्देशन गर्ने कामहरू गर्दै आएको छ। त्यसपछि अर्को कुरा भनेको के भने अवेरनेस। हेमोफिलियाबाट पीडित व्यक्तिहरूको लागि चाँडोभन्दा चाँडो डायग्नोसिस हुनु र डायग्नोसिसपछि तत्काल ट्रिटमेन्ट पाउनु ठुलो कुरा हुन्छ। डायग्नोसिसको लागि नै एक किसिमको मेडिकल पर्सनहरू बिच पनि अवेरनेस हुनुपर्ने आवश्यकता छ। त्यसका लागि नै हेमोफिलिया सोसाइटीले डाक्टरहरूसँग नजिकको सम्बन्ध रहेर डाक्टर विभिन्न अस्पतालहरूमा गएर इन्टरेक्सन कार्यक्रमहरू गर्ने र हेमोफिलियाको इस्युहरू बुझाउने। यस्ता लक्षण भएका व्यक्तिहरू आए भने हेमोफिलियाको सोसाइटी छ त्यहाँ कन्ट्याक्ट गराइदिनु होला भन्ने र उनीहरूलाई सर्जरी अथवा कम्प्लिकेसन केसहरू चाहिँ चाँडै जटिभन्दा झट्टै छिटो सर्जरी नगरिकन अरू प्रिकाउसन अपनाएर मात्रै गरिदिनु होला भन्ने यस्ता कामहरू गर्दै आएको छ।
हालसम्म विश्व हेमोफिलिया महासङ्घको सहयोगबाट प्राप्त र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले दिने वार्षिक अनुदानबाट केही फ्याक्टर किन्न सहयोग पुगेको छ। तर स्वास्थ्य मन्त्रालयले नै यसलाई आफ्नो कार्यक्रममा समावेश गर्नुपर्ने संस्थाको आग्रह छ। नेपाल सरकारले पनि विभिन्न किसिमका रोगहरूलाई एड्रेस गर्दै आइरहेको छ। निःशुल्क उपचार चाहिँदो रहेछ, यो व्यक्तिगत एक्सेसभन्दा व्यक्तिगत पहुँचभन्दा टाढा रहेछ भन्ने कुरा बुझेर उसले उपचार दिँदै आइरहेको छ। त्यस हिसाबले हिमोफिलियायुक्त व्यक्तिको लागि चाहिने एन्टी हिमोफिलिक फ्याक्टर पनि व्यक्तिगत पहुँचभन्दा निकै टाढा छ। यो एकपटक होइन, दुईपटक होइन, 1 महिना होइन, 2 महिना होइन, यो लाइफ लङ जन्मदेखि नमरुन्जेलसम्म ट्रिटमेन्टको रूपमा चाहिँ रेगुलर रूपमा चाहिँ इन्फ्युजन गरेर उपचार गर्नुपर्ने भएकोले यो व्यक्तिको पहुँचभन्दा टाढा छ र जहाँ पायो प्रोडक्सन पनि हुँदैन। र अन्तर्राष्ट्रिय डोनेसन स्वरूप हामीले विभिन्न औषधि कम्पनीहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग मागेर सहयोग जुटाएर ल्याएर त्यसलाई बचत गरेर र इमर्जेन्सी परेको बेलामा बिरामीहरूलाई उपलब्ध गराएर बचाइरहेको अवस्था हो अहिलेसम्म। र यसको लागि राज्यले नै जो विकसित देशहरूमा अन्यत्र धेरै देशहरूमा अहिले के गर्दैछ भने राज्यले नै हिमोफिलियायुक्त व्यक्तिहरूको लागि चाहिने एन्टी हिमोफिलिक फ्याक्टर उनीहरूले सब्सिडाइज रेटमा निःशुल्क रूपमा उपलब्ध गराइरहेका छन्। तर नेपालमा अहिलेसम्म त्यो भइसकेको अवस्था छैन। त अहिले आएर अहिलेको स्वास्थ्य मन्त्री गगन थापाले पनि हिमोफिलियायुक्त व्यक्तिहरूको लागि म केही गर्छु भनेर ओड दिएको पनि अवस्था छ। र स्वास्थ्य मन्त्रालयले केही 2 महिना अगाडि निकालेको रिपोर्टमा पनि हिमोफिलियायुक्त व्यक्तिहरूको लागि पनि चाहिने औषधिहरू निःशुल्क रूपमा उपलब्ध गराउने, त्यसको लागि वार्षिक रूपमा 1 लाख उपलब्ध गराउने भन्ने किसिमको डकुमेन्टेसन गरिसकेको छ। र त्यसको लागि बजेट एलोकेसनका पार्टहरू बाँकी नै छन्। हामीले बुझ्दाखेरि त्यस्तो अवस्था छ। र स्वास्थ्य महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले हिमोफिलियायुक्त व्यक्तिहरूको लागि यो हिमोफिलिया पनि एउटा अपाङ्गतासँग सम्बन्धित संस्था हो र यिनीहरूको लागि पनि केही एक्सेस दिनुपर्छ, उनीहरूको लागि पनि केही हामीले कन्ट्रिब्युसन, राज्यले केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर केही वार्षिक रूपमा 5 लाख सहयोग गर्दै आइरहेको छ। यो विगत 4-5 वर्षदेखि सहयोग गरिरहेको छ। त्यसबाट पनि हामीले एन्टी हिमोफिलिक फ्याक्टर नै किनेर हस्पिटलमा उपचार गराइरहेका व्यक्तिहरूलाई त्यो औषधि दिएर उपचार गरिरहेका छौँ र बचाएका छौँ। त्यो एक पक्षबाट हेर्दाखेरि हामीलाई गर्व पनि लाग्छ। यो नेपाल सरकारको एउटा कुनै मन्त्रालयले हिमोफिलियायुक्त व्यक्तिहरूको लागि सम्बोधन गरिरहेको छ है भन्ने कुरा यसले देखाउँछ। तर यही सम्बोधन हामी स्वास्थ्य मन्त्रालयबाट चाहन्छौँ। स्वास्थ्य मन्त्रालयबाट पनि भयो भने यो अझ सहज हुन्छ र हिमोफिलियाको उपचार नियमित रूपमा निःशुल्क रूपमा हुन्छ भन्ने हामीलाई विश्वास छ। यस्तै हेमोफिलिया लगायतका पछाडि परेको अपाङ्गताको वकालत तथा जनचेतना अभिवृद्धिमा अपाङ्गता भएका व्यक्तिहरूको छाता सङ्गठन राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले पनि काम गर्दै आइरहेको छ। हेमोफिलिया भएका व्यक्तिहरूका लागि चाहिँ जुन चाहिने फ्याक्टर, जुन त्यो फ्याक्टर छ यो चाहिँ अलिकति सहज तरिकाले उपलब्ध हुन सकिरहेको अवस्था छैन। त्यो एकदम केही ठाउँहरूमा मात्रै उपलब्ध भइरहेको छ, जो चाहिँ हेमोफिलिया भएका व्यक्तिहरूको लागि चाहिँ एकदम नहुने, जसको कारणले चाहिँ एकैछिन पनि अब चाहिँ हामीहरू सँगै भेटेको, सँगै खेलेको साथीहरूको चाहिँ एकैछिनमा चाहिँ त्यहाँ चाहिँ जीवन तलमाथि हुन सक्ने जुन यति धेरै चाहिँ जोखिम छ, त्यस्तो कुराहरूमा चाहिँ हामीले पहल गरिरहेका छौँ। र सम्भवतः करिब अब परिवर्तित स्थानीय जुन तह अहिले परिवर्तित हुँदै गएको छ र हामीले योभन्दा अगाडि चाहिँ कम्ती अनि प्रत्येक जिल्ला तहमा चाहिँ हेमोफिलियाको जुन फ्याक्टर चाहिँ हरेक जिल्लामा चाहिँ उपलब्ध हुने व्यवस्था चाहिँ सरकारले मिलाउनुपर्छ भनेर हामीले भन्दै आइरहेका छौँ। र यो सम्बन्ध अझै धेरै हेमोफिलियासँग चाहिँ विशिष्टीकृत कतिपय कुराहरूमा हेमोफिलियासँग चाहिँ सम्बन्धित काम गर्ने सङ्घ संस्था पनि छन् र हेमोफिलियासँग काम गर्ने स्पेसिफिक सङ्घ संस्था पनि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको चाहिँ सदस्य संस्था पनि छ। हामी कतिपय प्राविधिक कुराहरू अझै चाहिँ त्यहाँभित्र विशिष्टीकृत समस्याहरू उहाँहरूसँग बसेर छलफल गर्छौँ र हामी कतिपय कुराहरूमा उहाँहरूले उठाएका कुराहरूलाई पनि हामी ऐक्यबद्धता जनाउँदै र महासङ्घले छुट्टै पनि हामी नेपाल सरकार र विभिन्न सरकारवाला निकायहरूसँग चाहिँ हामीहरू काम गर्छौँ भने र महासङ्घले विभिन्न जनचेतनामूलक कामहरू गर्दाखेरि महासङ्घका चाहिँ विभिन्न मुखपत्रहरू मार्फत भयो, महासङ्घका वेबसाइटहरूमा चाहिँ जनचेतना जगाउने कुराहरू भयो र महासङ्घले विभिन्न ठाउँहरूमा गएर गर्ने तालिमका कुराहरूमा भयो र अपाङ्गताका विशिष्टीकृत गरेर चाहिँ अपाङ्गताका विभिन्न वर्ग समुदायहरूसँग चाहिँ हामी हेमोफिलियाको बारेमा त्यतिकै जनचेतनाका क्रममा चाहिँ हामीहरू सङ्घ साथमा सबै अपाङ्गताको लागि उत्तिकै प्राथमिकताका साथ चाहिँ हामी उठाउने गर्छौँ र अरू आम सरकारवाला निकायहरूलाई पनि जानकारी गराउने चाहिँ हामीहरूले काम गर्छौँ।
स्वास्थ्य मन्त्रालयले हेमोफिलियाबाट प्रभावित व्यक्तिहरूको स्वास्थ्य उपचारमा विशेष सहयोग गर्ने नीति लिएर काम अगाडि बढाएको छ। स्वास्थ्य मन्त्रालयले खास गरेर स्वास्थ्यका अन्य विविध गतिविधिहरूको साथै हेमोफिलियालाई पनि, जस्तो हामी हेमोफिलियाको यो अपाङ्गताभित्र रहेर चाहिँ स्वास्थ्य मन्त्रालयको फोकल युनिटको हिसाबले कुष्ठरोग नियन्त्रण महाशाखाले हेर्छ। अब यसमा स्वास्थ्य मन्त्रालयले यसभन्दा अगाडि अलिकति वीरस्थलमा एउटा वार्ड सञ्चालन गरेको र त्यसमा सहयोग गरिरहेको छ। त्यसपछि अर्को अब औषधि लगायतको लागि र जुन एन्टी हेमोफिलिक फ्याक्टरको लागि सहयोग गर्ने हिसाबले चाहिँ 1 लाखको सहयोग गर्ने किसिमको जुन तयारी भइरहेछ एउटा। और भर्खरै अब हामीले फेरि स्वास्थ्य मन्त्रालयले ओभरअल अपाङ्गतालाई समेट्ने गरेर अपाङ्गता सम्बन्धी नीति, रणनीति तथा 10 वर्षे कार्ययोजना पनि स्वीकृत गरेको छ र त्यसमा हेमोफिलियालाई समेट्ने गरेर हामीले त्यो नीतिमा समेटेका छौँ, रणनीतिका विषयहरूमा समेटेका छौँ। खास गरेर रोकथाम गर्न सकिने कुराहरू, व्यवस्थापन गर्नुपर्ने, उपचार गर्नुपर्ने कुराहरू, पुनर्स्थापना सम्बन्धी विषयहरू छन् त्यसमा। र त्यस्तै गरेर 10 वर्षभित्र के कार्यक्रमहरू गर्न सकिन्छ भन्ने खालको योजनाहरू पनि त्यसमा छ। स्वास्थ्य मन्त्रालयले यी कुराहरूलाई ध्यानमा दिएर जसरी त्यो सहयोग गर्ने खालको चाहिँ रकमको व्यवस्था गरेको छ अनि वार्डको व्यवस्था गरेको छ वीरस्थलमा, त्यही वार्ड सञ्चालनमा पनि हेमोफिलिया सोसाइटीले आफ्नै विभिन्न पहलमा चाहिँ धेरै मेहनत गरेर सञ्चालन गरेको छ। त्यसको लागि पनि स्वास्थ्य मन्त्रालयले अबको कार्ययोजना अन्तर्गत त्यो वार्डलाई सञ्चालन गर्नलाई सहयोग गर्ने। त्यसपछि गएर चाहिँ अब राज्यको पुनर्संरचनाको हिसाबले, संहिताको हिसाबले 7वटै प्रदेशमा यस्तो खालको व्यवस्थापन गर्ने खालको योजनाहरू छ र हामीले हरेक वर्ष यो कुराहरूलाई क्रमशः विस्तार गर्दै लगिने खालको कार्यक्रमहरू छ। अनि त्यही कुरामा चाहिँ स्वास्थ्य मन्त्रालयले आगामी दिनमा यो फोकल युनिटको हिसाबले, अपाङ्गता कार्यान्वयन इकाइको हिसाबले कुष्ठरोग नियन्त्रण महाशाखाले अब यी कुराहरूलाई वार्षिक रूपमा कार्यक्रममा पनि राख्दै लिएर जाने र कार्यक्रम गर्ने खालको तयारी गरिरहेको छ। यसैको पनि हामीले भर्खरै यो चाहिँ नीति चाहिँ अब 73 सालको चैतको 30 गते पास भयो। त्यसपछि यसको सार्वजनिकीकरण अस्ति भर्खर हामीले जेठको 4 गते गऱ्यौँ र यसमा पनि स्वास्थ्य मन्त्रालयबाट माननीय मन्त्रीज्यूको, त्यसपछि गएर चाहिँ स्वास्थ्य सचिवज्यूको समेत त्यसमा प्रतिबद्धता छ र आगामी दिनमा कार्यक्रम कार्ययोजना गर्ने भन्ने कुराहरू भएको छ। केही कुराहरू हामीले प्रस्तावित पनि गरिसकेका छौँ, योजना आयोगसँग छलफल गरिसकेका छौँ, अर्थ मन्त्रालयसँग छलफल गरिसकेका छौँ। यो हेमोफिलिया सोसाइटीसँग मिलेर सहकार्य गर्ने खालको र विभिन्न केन्द्रीय अस्पतालहरू, अब प्रदेशमा रहने अस्पतालहरूसँग मिलेर काम गर्ने खालको तयारी गरिराखेका छौँ। निकट भविष्यमै सबै सरकारवाला सङ्घ संस्थाहरूसँग सहकार्य गरेर स्वास्थ्य मन्त्रालयले जनचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्न गइरहेको छ। तत्कालै चाहिँ कस्तो सोचिरहेको छौँ भने अब हाम्रो योजना के हुन्छ त भन्दाखेरि चाहिँ हामी यो विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर सबै खालका अपाङ्गता, हेमोफिलिया लगायतको कुराहरूमा सामान्य जनचेतनामूलक कार्यक्रमहरू चाहिँ मास मिडियाबाट जाने खालको कुरा चाहिँ यो 2-3 महिनाभित्रै सुरु गर्छौँ। हामीले राष्ट्रिय अपाङ्ग महासङ्घसँगको सहकार्यमा र अरू सोसाइटीहरूसँगको सहकार्यमा सुरु गर्दैछौँ। त्यसपछि आगामी दिनको बजेट पनि अब प्रस्तुत भइरहेछ, त्यो स्वीकृत हुन्छ र हामी सबै पार्टनरहरूसँग चाहिँ के कार्यक्रमहरू छन्, कहाँ जान सकिन्छ भन्ने खालको तयारी गर्छौँ। र अहिलेको हाम्रो लक्ष्य चाहिँ जुन अहिलेको लागि 744 होला, त्यो हिसाबले त्यहाँसम्म चाहिँ चेतनामूलक कार्यक्रमहरू गर्ने र स्वास्थ्यकर्मीहरूलाई पनि एउटा खालको एटलिस्ट कमसेकम अभिमुखीकरणबाट सुरु गर्ने र त्यति मात्र होइन, अपाङ्गताको बारेमा पनि जानकारी गराउनु पर्ने भावनाले जनप्रतिनिधिहरूलाई पनि यसको बारेमा जानकारी गराएर आफ्नो कार्यक्रम योजनामा समावेश गर्नको लागि चाहिँ हामीले त्यो तयारी पनि गर्दैछौँ। अब चाहिँ पहिलेभन्दा स्वास्थ्यकर्मीहरूमा पनि त्यो चेतना हुन्छ, अब कसरी रिफर गर्न सकिन्छ, कसरी टाइमली डायग्नोसिस गर्न सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ भन्ने उहाँहरूले पनि काम गर्नुहुन्छ। स्थानीय तहको प्रमुखहरूले पनि, पदाधिकारीहरूलाई पनि हामीले यो बारेमा जानकारी गराउने भावनाले केही न केही यस सम्बन्धमा गर्नुपर्छ भन्ने हुन्छ र आगामी वर्षको बजेट कार्यक्रम र योजनाले गर्दाखेरि पनि केही कुराहरू यसमा चाहिँ प्रगति हुन्छ पक्का पनि। के तपाईँका बालबालिकाका जिउमा पनि यस्तै रगत जमेको जस्तो नीलडाम देखिन्छन् या चोटपटक लाग्दा रगत नथामिने लक्षणहरू देखिन्छन्? यदि त्यस्ता लक्षणहरू देखा परेमा नजिकका स्वास्थ्य संस्था एवं हेमोफिलिया सोसाइटी नेपालमा तुरुन्तै सम्पर्क राख्नुहोला। हवस् त, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँलाई आजको अङ्क कस्तो लाग्यो? सल्लाह सुझाव अवश्य पठाउनुहोला। आगामी साता अपाङ्गताका विविध विषय लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।